हाम्रो टेलिफोन सम्पर्कमा यति बेला हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रमुख कमलराज पण्डित। कमल सर, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद हजुर। यो व्यवस्थित वीरगञ्ज अभियान चाहिँ फेरि सुरु भएको छ। केही समय अगाडि पनि यो अभियान सुरु भएको थियो, तर बिचमा चाहिँ फेरि बन्द भयो र अस्तव्यस्त बन्न पुग्यो वीरगञ्ज सहर। फेरि यहाँले चाहिँ यो अभियान सुरु गर्नुभएको छ। यो अभियानको बारेमा अलिकति बताइदिनुहोस् न, यो कस्तो खालको अभियान हो? अब यो हामीहरूले सामान्यतया यो कस्तो भन्दा समुदायसँग मिलेर अथवा समुदायमा भएको नागरिक समाजहरू, विभिन्न सङ्घ संस्थाहरू, अब त्यहाँका बुद्धिजीवीहरू, सञ्चारकर्मीहरू सबैलाई समेटेर यो समुदायको लागि नै कुनै किसिमको व्यवस्थापनहरू अथवा सुन्दर सुरक्षित तरिका प्रहरीले बनाउन सकिन्छ र पुलिसको जुन प्रहरी समुदाय साझेदारी भन्ने हाम्रो चाहिँ जुन अभियान थियो, जुन 1 वर्ष अगाडिदेखि त सञ्चालनमा आइरहेको छ, त्यही अन्तर्गत जुन हाम्रो सिडिओ साहब यसको संयोजक हुनुहुन्छ, त्यसपछि जिल्ला प्रहरी कार्यालयको एसपी साहब लगायत अब सम्पूर्ण चाहिँ जिल्लाका पदाधिकारीज्यूहरू हुनुहुन्छ र वडा स्तरसम्म यो समुदाय साझेदारीको एउटा हाम्रो सम्झौता स्वरूप एउटा कार्यक्रमहरू गर्ने भन्ने किसिमको कुरा छ। त्यसैलाई हामीले चाहिँ जोडेर अनि सम्पूर्ण समुदायलाई नै सँगै लिएर वीरगञ्ज व्यवस्थापनमा कसरी गर्न सकिन्छ, सुरक्षित कसरी बनाउन सकिन्छ र यहाँकै मानिसहरूलाई कसरी चाहिँ सहभागी बनाएर चाहिँ यहाँको सुन्दर र व्यवस्थित वीरगञ्ज बनाउन सकिन्छ भनेर नै हामीले यो किसिमको चाहिँ अभियानहरू चलाउन खोजेको। अब व्यवस्थित वीरगञ्ज बनाउन मुख्य चुनौती भनेको चाहिँ ट्राफिक म्यानेजमेन्ट नै हो, किन भन्दा वीरगञ्जको जुन बजार क्षेत्र विशेष गरेर घण्टाघरदेखि लिएर जुन आदर्श नगर अथवा हामी अगाडि मकालु चोकसम्मको कुरा गर्नुपर्दाखेरि एकदमै साँघुरो सडक छ र मुख्य बजार पनि त्यही हो र ट्राफिक म्यानेजमेन्ट नै मुख्य चुनौतीको कुरा हो र तपाईँ त ट्राफिक प्रमुख पनि हुनुहुन्छ पर्साको। के कसरी तपाईँहरूले चाहिँ यो अहिले म्यानेज गरिराख्नु भएको छ ट्राफिक चाहिँ? अब कस्तो छ भन्दा पक्कै पनि वीरगञ्ज महानगरपालिकाको ट्राफिक व्यवस्थापनमा एकदमै चुनौती छ। हजुरले भने जस्तै साँघुरो बाटो छ र सवारी साधनको प्रेसर पनि बढी छ। अब अहिले त यो लकडाउनको कार्यक्रमले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ न्यून रूपमा चाहिँ सवारी साधनहरू कुदेको छ, तैपनि के छ भन्दा यहाँनिर चाहिँ सवारी साधनको प्रेसर छ। अब यही बेलामा हामीले कसरी यसलाई म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने कुराहरू गरियो। यसमा चाहिँ हामीले विभिन्न रूपमा चाहिँ सामुदायिक प्रहरीसँग अथवा समुदायका विभिन्न निकायहरूसँग, सामाजिक सङ्घ संस्थासँग, सरकारवाला निकायहरूसँग, महानगरपालिकासँग बसेर धेरै यसको लागि वर्कआउट गरियो हामीले। अनि वर्कआउट गर्दा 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 अब यस्तो किसिमले हुन्छ भन्ने किसिमले जस्तो हाम्रो यो असार 1 गतेतिर हामी महानगरपालिकाको मेयर साहबकै अध्यक्षतामा एउटा चाहिँ सामुदायिक प्रहरीकै यही एजेन्डा भनौँ यही ब्यानर लिएर गएर नै विभिन्न सङ्घ संस्था अब त्यसपछि आएर जिल्ला प्रहरी कार्यालय हामी नै गएर अब यसलाई चाहिँ 1 वे 2 वे को कुराहरूलाई चाहिँ अलिकति चाहिँ कसरी के गर्न सकिन्छ भनेर व्यवस्थापनको लागि चाहिँ हामीले एउटा निर्णय गरेका छौँ, जसमा चाहिँ अब जस्तो 1 वेमा जति पनि छ 1 लाइन पार्किङ, एक साइड पार्किङ गर्न दिने र 2 वे बाटोहरूमा चाहिँ पार्किङ गर्न नदिने। 2 वे पार्किङहरू जस्तो हजुरको घण्टाघरदेखि त माइस्थानसम्मको 2 वे पर्ने भयो, यो ठाउँमा नो पार्किङ गर्ने। अब 1 वे भनेको माइस्थानदेखि मकालु चोकसम्म 1 वे छ, त्यसमा चाहिँ बायाँतर्फ चाहिँ 1 लाइन एक साइड पार्किङ गर्न दिने। अनि त्यसरी नै चाहिँ 1 वे एरियामा चाहिँ एक साइड दिने, 2 वे साइडमा नदिने भन्ने तयारी गरियो। त्यसलाई गर्दै गर्दा जाँदाखेरि पहिलो अभियानमा हामीले के गर्यो भन्दा सबैलाई सचेतना दिए, यसको लागि चाहिँ माइकिङ गरियो अनि सञ्चार माध्यमहरूमा पनि दियो यो कुराहरू। अनि त्यसपछि कतिपय अवस्थामा चाहिँ हामीहरू चाहिँ फेरि महानगरपालिकाको नगर प्रहरीसँग संयुक्त रूपमा चाहिँ अब त्यहाँ त्यो किसिमको निर्णय भएको छ। अब पार्किङको लागि फेरि स्कोप पनि निर्धारण गरियो त्यसमा चाहिँ, जस्तो घण्टाघर एरियामा एउटा, त्यसपछि आएर पुरानो बस पार्कमा, अनि आएर नयाँ बस पार्कमा, अनि मालपोत चोक जाने त्यो खाली जग्गामा यसरी पार्किङ निर्धारणहरू गरियो र थप आवश्यकता अनुसार अन्य पार्किङ स्थलहरू पनि कहाँ गर्न सकिन्छ त्यसको लागि चाहिँ स्थानीय तहबाट अथवा चाहिँ त्यहाँको सर्वसाधारणसँग चाहिँ हामी सहकार्य गरेर उपयुक्त छ भने त्यसलाई चाहिँ त्यो जग्गालाई हामीले युज गर्ने, त्यो ठाउँलाई युज गरेर चाहिँ पार्किङ स्थान बनाउने भन्ने किसिमको अभियानमा पनि अहिले पनि छौँ, त्यसको लागि पनि खोजीमा छौँ। र त्यसरी गर्दाखेरि सुरुमा हामीले फर्स्ट स्टेजमा चाहिँ के गरियो भन्दाखेरि अब गाडी उठाइदिने, नो पार्किङ भनेको ठाउँमा चाहिँ सवारी साधन रोकेको छ भने त्यसलाई उठाउने कारबाही गर्ने भन्ने प्रक्रियामा गइयो। जाँदाखेरि कस्तो भयो भन्दाखेरि अब धेरै भयो, प्रेसर बढी भएपछि यता उठाउँदै जान्छ, अर्को तरिकाले राख्दै आउँछ, त्यो अलिकति इफेक्टिभ भएन भन्ने हिसाबले अब त्यो रोडमा चाहिँ जुन चाहिँ पोलहरूले अकुपाई गरेको छ, सवारी साधनहरू नजाने छ, मात्र पार्किङ मात्रै राखेर चाहिँ बजार अस्तव्यस्त देखाएको छ भने त्यो ठाउँमा चाहिँ अहिले कुनै स्थायी रूपमा भनौँ के कुनै टेम्पोरेरी रूपमा चाहिँ हजुरको चाहिँ चेनहरू लगाइदियो र त्यहाँ चाहिँ ब्यारियरहरू राखियो भने पक्कै पनि बाटोको स्पेसहरू पनि बढी हुने र त्यसपछि त्यो ब्यारियर राखेपछि त्यहाँ पार्किङ गर्न चाहिँ मान्छेहरू चाहिँ
बाध्य नहुने, किन भन्दा अर्को अप्सन खोज्ने हुन्छ। कमलजी भन्ने हिसाबले ठ्याक्कै तपाईँलाई मैले यहाँ रोकेँ यहाँ यही कुरा, जस्तै कि केही सामाजिक सञ्जालमा चाहिँ के कुरा आइरहेका छन् भन्दाखेरि जुन ब्यारियर तपाईँले लगाउनु भएको छ, जस्तै कि 2 वेमा चाहिँ पार्किङ अलाउ नगर्ने भनेर यहाँले भन्नुभएको छ होइन, त्यसमा जुन हजुर। ब्यारियर लागेको छ नि केही सामाजिक सञ्जालमा चाहिँ यस्तो पनि लेखिएको छ, म त्यो पढेर यहाँलाई सुनाउन चाहन्छु। तारबार लगाउने लजिक चाहिँ बुझ्न सकिएन, पार्किङ त रोक्यो, त्यसो गरेर त रोडको चौडाइ त उही भयो नि, अनि त्यो तारबारले घेरिएको ठाउँ चाहिँ खाली नै राखिएको छ कि यसमा फुटपाथ पसल चाहिँ सञ्चालन गर्नको लागि हो भन्ने पनि सामाजिक सञ्जालहरूमा प्रश्न गरिएका छन्। यो वास्तवमा चाहिँ यो पनि क्लियर गरिदिनुहोस् न, अहिलेको लागि जुन तारबार लगाउनु भएको छ नि त्यहाँ त्यो घेर्नु भएको छ सिक्री लगाएर, त्यो चाहिँ किन गरिएको हो? मैले हजुरलाई अघि नै भनिसकेँ, जस्तो हामीहरूले पहिला यो तारबार नलाइकन मान्छेलाई सचेतना दिएर गाडीहरू कारबाही गरेर मात्रै सकिन्छ भने हामीले तारबार नलाउने, किन भन्दा यसमा महानगरपालिकाले पनि केही खर्चहरू भएको छ, हजुर त्यो उसमा थिएन। तर कस्तो भयो भन्दा हाम्रो लगभग 300 मिटर जति छ, त्यसमा 100 मिटरमा चाहिँ अलिकति बढी स्पेस देखिन्छ। त्यो स्पेसमा चाहिँ के भयो भन्दाखेरि उता पेलेर राखौँ भने चाहिँ सवारी साधनहरू यता बस्तिन्छ कि भन्ने किसिमले चाहिँ हामीले बिचमा राखेर मिलाएको छौँ। अब पक्कै पनि त्यो अब देख्दाखेरि सुन्दाखेरि तारबार लगाएर चेन लगाएर चाहिँ स्पेस अकुपाई भन्छ, रोडको जग्गालाई चाहिँ सवारी साधन आगमन गर्नुभन्दा पनि स्पेस अकुपाई गरेर मात्रै राखेछ भन्ने कुरा सुन्दाखेरि हुन्छ। तर व्यवहारिक रूपमा हेर्दाखेरि कस्तो छ भन्दा हाम्रो त्यो लाइनिङ हुन्छ, त्यो लाइनिङ भन्दा हामीले केही न केही 1.5 मिटर चाहिँ उतापट्टि त्यो रोडको स्पेस वाइडन चाहिँ बढेको छ, जसले गर्दाखेरि सडक त फराकिलो भएकै छ। अब रह्यो स्पेसको कुरामा के गर्ने, स्पेसको कुरामा त पक्कै पनि त्यो त नगरपालिका हामीले चाहिँ कुनै फुटपाथहरू त केही राखै नदिने, किन भन्दा राम्रो र अब एउटा सुन्दर देखिनको लागि पनि धेरै राम्रो देखिन्छ, त्यो गर्नको लागि पनि त्यो गरिएको हो। त्यसमा चाहिँ म यहाँ मार्फत के भन्न चाहन्छु भन्दा पनि पक्कै पनि त्यो चेन लगाएको कारणले गर्दाखेरि चाहिँ रोडको वाइडनिङ अथवा यसको जति पनि छ यसको चौडाइ छ यो चाहिँ घटेको छैन, बढिएको छ। हजुरले हेर्न सक्नुहुन्छ पहिला कस्तो हुन्छ, वाल त्यहाँनिर 1 लाइन 2 लाइन 3 लाइन गर्दा गर्दा त्यो पहिलो हाम्रो एउटा लाइनिङ हुन्छ, साइडमा रोड मार्किङ हुन्छ, त्यो मार्किङ भन्दा यतै क्रस भएर आएको हुन्थ्यो। 3 लाइन 4 लाइन पार्किङहरू भएको हिसाबले ठुला सवारी साधनहरू पनि कुनै कुनै पार्किङ गर्ने हिसाबले अहिले त्यो त हामीले त्यो स्पेसलाई अझ हामीले चाहिँ सवारी साधन आगमन गर्नलाई चाहिँ हामीले यो ल्याइरहेको छ, युजमा ल्याइरहेको छ जस्तो लाग्छ। अब रहेको कुरा यसलाई सधैँ यस्तै तरिकाले होइन, मान्छेहरूलाई युज टु भइसकेपछि, मान्छेलाई बानी बसालिसकेपछि चाहिँ त्यो कुराहरू हामीले फेरि पुनः चाहिँ रोडमा पनि युज गर्न सकिन्छ, अथवा चाहिँ कस्तो प्रतिक्रियाहरू आउँछ, अथवा चाहिँ भनौँ न अब हामीलाई चाहिँ यो तरिकाले जाँदाखेरि सहज र अथवा राम्रो हुन्छ, व्यवस्थित हुन्छ कि अथवा चाहिँ यसले चाहिँ च्यालेन्जिङ हुन्छ भन्ने छ भने प्रतिक्रिया अनुसार हामी चाहिँ सबैसँग समन्वय गरेर गर्छ। त्यही भएर नै हामीले प्रहरी समुदायलाई नै समुदायको फिडब्याक, विभिन्न चाहिँ सङ्घ संस्थाको चाहिँ फिडब्याकहरू अनि विभिन्न निकायहरूको चाहिँ फिडब्याकहरू लिएर नै हामीले यो गर्दाखेरि ठिक हुन्छ भनेर नै हामीले चाहिँ सबैको सुझाव अनुसार गरेको कार्य हो। कमलजी, जस्तो यो अभियान घण्टाघर चोकदेखि मकालु चोकसम्मका लागि मात्रै हो कि बजारभरिको अन्य सडकहरूमा पनि हो? होइन, यस्तो छ, अब कस्तो भन्दा अभियान त हाम्रो अभियान प्लानिङ त पक्कै पनि वीरगञ्ज महानगरपालिका भरि नै कसरी व्यवस्थापन गर्ने भन्ने नै छ। तर कस्तो भन्दा सबै अभियान सबै प्लानिङलाई चाहिँ एकैचोटि गर्दाखेरि चाहिँ हामी फेलर हुन नै सकिन्छ, अथवा चाहिँ हामीले गर्न च्यालेन्जिङहरू धेरै हुनसक्छ। त्यही भएर स्टेप बाई स्टेप यसलाई चाहिँ अगाडि बढाउँदै गयो भने पक्कै पनि यो हामीले गर्न खोजेको कुरालाई चाहिँ रिजल्ट ओरिएन्टेड हुन्छ भन्ने हिसाबले हो। हामी दोस्रो चरणमा कसो गर्ने, तेस्रो चरणमा के गर्ने, हाम्रो सबै प्लानिङहरू छ त्यसमा चाहिँ। अब बिस्तारै बिस्तारै हामी उतापट्टिको त्यो घरपट्टिदेखि ग्रिन सिटीसम्मको चाहिँ त्यो स्पेस त्यो 2A को म्यानेजमेन्टको कुराहरू छ। त्यसपछि फेरि उताको तल गएपछि मकालुदेखि उता बिर्ता बजारसम्म जाने त्यहाँनिरको चाहिँ अव्यवस्थित पार्किङको व्यवस्थापनको कुराहरू छ। त्यो सबै कुराहरू चाहिँ हामीले चरण वाइज गर्ने भन्ने किसिमको योजनाहरू बढिरहेको छ। कि अहिले चाहिँ अब सबैले देख्ने एरिया भनेको घण्टाघरदेखि त्यही मकालु चोकसम्मको हो, त्यहीँ मात्रै गरौँ भन्ने पनि हो कि भन्न खोज्या? होइन, त्यो भन्दा पनि सबभन्दा देख्ने भन्दा पनि हजुर के भन्दा सबभन्दा प्रेसर पर्ने त्यही हो। भोलि सवारी साधनहरू ट्राफिक मुभमेन्टहरू बढी हुने बित्तिकै सबभन्दा चाहिँ त्यहाँ प्रेसर पर्ने, सबभन्दा अस्तव्यस्त देखिने एक किसिमको चाहिँ त्यही नै हो, त्यही ठाउँमा प्रेसर पर्छ। त्यही कारण त्यसलाई म्यानेजमेन्ट गरियो भने पक्कै पनि त्यो चाहिँ एउटा चाहिँ किन भन्दा वीरगञ्ज महानगरपालिकाको सबभन्दा मुटु भनेकै त्यही ठाउँ हो, मान्छेको प्रेसर पर्ने त्यही ठाउँ हो। त्यसलाई व्यवस्थित गरायो भने अरू ठाउँमा पनि बिस्तारै बिस्तारै व्यवस्थित गर्न सहज हुन्छ भन्ने हिसाबले नै हामीले त्यहीँबाट सुरुवात गर्दै गएको। हामी पक्कै पनि अरू अन्य ठाउँहरूमा पनि यसलाई चाहिँ निरन्तरता दिँदै लैजान्छ। यो सँगसँगै जस्तो आदर्शनगर चोकदेखि महानगरपालिका जाने सडक, ठाकुराम क्याम्पस जाने सडक जुन छ त्यो क्षेत्र अझ बढी ब्याङ्क एरिया पनि भयो, त्यहाँ अझ बढी भिडभाड हुन्छ, जाम हुन्छ।
त्यो रोडको बारेमा चाहिँ अहिले यो अभियानले समेटेको छ कि छैन यो होइन, पहिलो अहिले चरणमा पक्कै पहिलो पनि चरणमा यो अभियानले भन्दा पनि अब हामीहरूको प्लानिङ त सबै छ, सबै ठाउँमा व्यवस्थितै बनाऊ भन्ने हो। तर त्योभन्दा व्यवस्थापन गर्ने उसले चाहिँ जनताहरू सर्वसाधारणलाई मात्रै अब हैरानी हुने दुःख हुने तरिकाले पनि नगर्ने, त्यसको लागि चाहिँ कुनै न कुनै विकल्पका कुराहरू चाहियो। किन भन्दा मान्छेलाई पार्किङ नगर भनेर चाहिँ भन्ने, तर पार्किङ गर्ने कहाँ त, कुनै ठाउँ त दिनु पर्यो। हजुर। त्यसको लागि चाहिँ वैकल्पिक कुनै स्थानहरू चाहिँ हामीले खोजेर सहजता कहाँनिर हुन्छ भन्ने हिसाबले चाहिँ कहाँनिर चाहिँ फिजिबिलिटी हुन्छ त्यो कुराको पहिचान गरेर मात्रै, अथवा चाहिँ एउटा चाहिँ समाधान सहितको कुनै समस्याहरू छन् भने त्यो चाहिँ गर्ने भन्ने हिसाबले हामीले लागेको। पक्कै पनि त्यसमा पनि हामीले चाहिँ अब कुनै एउटा लजिकल रूपमा अथवा भनौँ व्यावहारिक रूपमा चाहिँ कुन ठाउँमा राख्दाखेरि चाहिँ जनताहरूलाई पनि सुविधा हुन्छ र प्लस ट्राफिक व्यवस्थापन पनि सहज हुन्छ र राम्रो हुन्छ र सुन्दर हुन्छ भन्ने कुराहरूलाई हेरेर हामी चाहिँ पक्कै पनि त्यसलाई पनि हामीले चाहिँ त्यसलाई प्राथमिकताको रूपमा चाहिँ अगाडि बढाएको छ। कमलजी, जस्तै कि जुन यो घण्टाघरदेखि माइस्थानको जुन क्षेत्रमा जुन डिभाइडर राख्नु भएको छ, पक्कै पनि यसले चाहिँ केही हदसम्म जामलाई चाहिँ कन्ट्रोल गर्छ होला। र अर्को समस्या भनेको चाहिँ वीरगन्जमा के छ भन्दाखेरि नागरिकहरूले आम मान्छेहरूले चाहिँ बजार जाँदाखेरि फुटपाथमा होइन रोडमा हिँड्नुपर्ने अवस्था आउँछ। त्यो किन हो भन्दाखेरि फुटपाथको अधिकांश भागलाई पसलेले आफ्नो चाहिँ त्यो सामान राखेर चाहिँ एकदमै भरिदिएका हुन्छन्। यो पनि एकदमै धेरै छ। यो फुटपाथ अतिक्रमण गरेर चाहिँ जुन व्यवसाय गर्नेहरूलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ अब कन्ट्रोलमा ल्याउने अथवा के कस्ता काम कारबाही गर्ने तपाईँहरूले प्लान गर्नुभएको छ? होइन, यस्तो त अब अहिले हामीले यो अभियानमा यही हजुरले भने जस्तै हामी सबै सङ्घ संस्थालाई लिएर माइकिङ गर्ने, सबैलाई सचेतना दिने, कतिलाई उठाउनुहोस् राख्नुहोस् फुटपाथमा सामान नराख्नुहोस् भनेर हामीले अभियानकै रूपमा हिँडिरहेछौँ। हामी प्रत्येक दिन बिहान बेलुकासम्म चाहिँ हामी सामाजिक सङ्घ संस्थासम्म चाहिँ हिँडिरहेछौँ। अब यसलाई चाहिँ पक्कै पनि के भन्दा मानिसहरू फुटपाथमा कुनै स्पेस अकुपाई गरेपछि मान्छेहरू पक्कै पनि सडकमा आउँछ, त्यो केही नहोस् भन्ने हिसाबले हामीले यसलाई चाहिँ कारबाही गर्ने। अनि त्यसपछि फोहोर फाल्ने कुराहरू छ, फोहोर व्यवस्थापनका कुराहरू पनि आफ्नो घर अगाडिको फोहोर आफैले एउटा कुनै डस्टबिन बनाएर राख्ने भन्ने किसिमका व्यवस्थापनका कुराहरूमा अभियानकै रूपमा सचेतना दिएर त्यसपछि सचेतना दिँदै जाँदाखेरि फेरि पुनः त्यही कुराहरू चाहिँ दोहोरिँदै गयो भने चाहिँ त्यसलाई हामीले चाहिँ कानुन बमोजिम कारबाही गर्ने भन्ने तरिकाले नै गरेको। जस्तै कि यो फुटपाथकै कुरा गर्नुपर्दाखेरि अर्को एउटा तपाईँहरूमाथि चाहिँ एउटा आरोप के लागिरहेको छ भन्दाखेरि प्रशासनले गरेर चाहिँ दैनिकी अब आफ्नो व्यवसाय सञ्चालन गरेर रोडमा राखेर चाहिँ होइन व्यवसाय गरेर चाहिँ तरकारीहरू बेचेर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेकाहरूलाई चाहिँ पनि गाह्रो बनाउने भए उनीहरूको चाहिँ अब घरमा चाहिँ चुलो बल्नलाई चाहिँ अथवा निभाउनका लागि चाहिँ प्रशासनले चाहिँ भूमिका खेल्यो भन्ने एउटा आरोप पनि लागिरहेको छ। अब त्यसको लागि कुनै सडकमा कुनै सार्वजनिक सडकहरूमा चाहिँ अब कसैले जीविकापार्जन गर्ने भनेर चाहिँ बाटो बन्द गरेर त्यो गर्न चाहिँ पक्कै पनि मिल्दैन। अब यसको लागि चाहिँ त्यसलाई पनि व्यवस्थापन गर्नको लागि नगरपालिकाले कुनै स्थानहरू दिने, त्यो फुटपाथहरूलाई चाहिँ अथवा फुटपाथमा जसले चाहिँ दिउँसोभरि त्यही जीविकोपार्जनको लागि चाहिँ त्यो पसलहरू अथवा चाहिँ अस्थायी रूपमा चाहिँ फुटपाथ थापेका छन् तिनीहरूलाई पनि व्यवस्थापन कतातिर गर्ने भन्ने बारेमा पनि वर्कआउटहरू भइरहेको छ। मलाई लाग्छ त्यही भएर चाहिँ हामीले अहिले सचेतनाको कार्यक्रमलाई अगाडि लिएर गएका छौँ। किन भन्दा त्यो अप्सन नआइन्जेल उहाँलाई सचेतना गराइयो भने जब हाम्रो अप्सन आउँछ अथवा उहाँहरूलाई व्यवस्थापन गर्ने कुनै एउटा चाहिँ वेबाट ठाउँ दिन स्थान दिन सकिन्छ, त्यो दिए पश्चात हामी चाहिँ त्यही भएर कारबाही गर्छौँ। त्यही भएर अहिले कारबाहीलाई भन्दा पनि हामी सचेतनाको अभियानलाई अहिले अगाडि बढाएका छौँ। हिजोदेखि अभियान सुरु भयो, आजसम्म 2 दिन, आज दोस्रो दिन, आजसम्मको अवस्था प्रगति चाहिँ के पाउनु भएको छ? अब अभियान त हिजो होइन, हामी चाहिँ त्यो जब उद्योग वाणिज्य सङ्घमा सबै उसलाई चाहिँ सङ्घ संस्थाहरूलाई बोलाएर औपचारिक रूपमा एउटा गरेको थियो। हिजो चाहिँ एउटा ट्राफिक सम्बन्धीको त्यो चेन अथवा डिभाइडर राख्ने किसिमको औपचारिक शुभारम्भ गरेका हो। अब पक्कै पनि यसले चाहिँ केही न केही वीरगन्ज एउटा सुन्दर र राम्रो सफा देखिएको छ, व्यवस्थित देखिएको छ। र अर्को कुरो चाहिँ ट्राफिक फ्लोमा पनि केही न केही कभरेजहरू गरेको छ, वाइडनिङ कुराहरू कभरेज गरेर चाहिँ केही न केही राम्रो भएको छ। अब यसलाई निरन्तरता दिनको लागि चाहिँ अब सङ्घ संस्थाहरू उत्साहजनक सहभागिता दिइरहनु भएको छ। सङ्घ संस्थाबाट फिडब्याकहरू आइरहेको छ, हरेक सरकार निकायबाट फिडब्याक आएको, सुझाव आएको छ, सकारात्मक कुराहरू नै आएको छ। यस्तै कुराहरूले गर्दाखेरि केही न केही सकारात्मक कुराहरू नै भइरहेको छ भन्ने कुराहरू चाहिँ हामीलाई लागिरहेको छ। ट्राफिक प्रहरी मात्रैले चाहिँ केही पनि गरेन भन्ने आरोप खेप्दै गर्दाखेरि सबैको सहयोगमा भएको अभियानले चाहिँ कतिको सक्सेस हासिल गर्न सकिँदो रहेछ भन्ने लाग्दैछ तपाईँलाई अहिले? त्यो त एकदम लागिरहेको छ। किन भन्दाखेरि अब मेन पावरको हिसाबले पनि ट्राफिक प्रहरी कम हुने र चाहिँ हाम्रो फेरि मेजर काम गर्नुभन्दा पनि हामीले चाहिँ अरू काममा चाहिँ इन्गेज भएर चाहिँ मेजर कामहरू गर्न नसकिने कुराहरू छ, जसमा चाहिँ सबैको समर्थन, सबैको साथ, सबैको सपोर्ट, सबैको सहभागिताले पक्कै पनि त्यो कुराहरू चाहिँ गर्न सकिन्छ। हामी हाम्रो ठाउँमा अथवा यो ठाउँ वीरगन्जलाई चाहिँ पक्कै पनि व्यवस्थित बनाउन सकिन्छ भन्ने कुराहरू थप ऊर्जा त अवश्य आइसकेको छ। किन भन्दा अब यदि उत्साहजनक रूपमा चाहिँ सहभागी छ सम्पूर्ण
सरकारवाला निकाय, सम्पूर्ण चाहिँ सङ्घ संस्थाहरू, सम्पूर्ण चाहिँ सञ्चारकर्मी साथीहरू सबैको चाहिँ जति एउटा सकारात्मक तरिकाले चाहिँ सहभागी अथवा चाहिँ यसको चाहिँ भनौँ न यसलाई चाहिँ सकारात्मक सुझावहरू गएको छ, समर्थन गएको छ, त्यसले पक्कै पनि केही गर्न सकिन्छ होला भन्ने कुराहरू आएको छ। ट्राफिक प्रहरीले चाहिँ यो सहरको ट्राफिक व्यवस्थापन गर्न ट्राफिक प्रहरी वा भनौँ तपाईँको नेतृत्वमा रहेको टोलीले चाहिँ नसक्ने अवस्था नै हो? होइन, एक्लै त अब हामीले डेली ट्राफिकिङ गर्ने कुराहरूमा त अब हामीले नै गरिरहेछौँ, गर्न सकिन्छ। तर केही कुराहरूलाई जुन पहिलादेखि त भइरहेका कुराहरूलाई परिवर्तन बनाउनको लागि अथवा चाहिँ भइरहेको कुराहरूबाट चाहिँ हामी अर्को स्टेपमा जानको लागि त सबै पक्षबाट नै गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा निकायले मात्रै लागेर पनि पक्कै पनि हुँदैन। किन भन्दा वास्तवमा तपाईँलाई म के भन्छु भने यो सबै सुरक्षित बनाउन, सबै व्यवस्थापन गराउने प्राइम रोल भनेको त महानगरपालिकाकै हुन्छ। अब महानगरपालिकाको कसरी व्यवस्थित गराउने हुन्छ, त्यसमा चाहिँ अब महानगरपालिकाले गरेका कुराहरूलाई, निर्णय गरेका कुराहरूलाई हामीले कार्यान्वयन गराउने कुराहरू एउटा आफ्नो पाटोमा हुन्छ। अब त्यसलाई अब हामीले कसरी हेर्न सकिन्छ भन्दाखेरि ट्राफिक प्रहरीले गर्नै नसक्ने भन्ने कुरा त होइन, अब नगरी पनि गर्न गरिरहेको छ। तर रिजल्ट ओरिएन्टेड र केही कुराहरू चाहिँ हामीले चेन्जेसहरू ल्याउनको लागि चाहिँ पक्कै पनि सबै निकायहरूको चाहिँ साथ चाहिँ अवश्य चाहिन्छ। कतिपय अवस्थामा चाहिँ तपाईँहरूलाई केही पनि आरोप लाग्छ भने रजत जयन्ती चोक, गण्डक चोक लगायतका क्षेत्रमा चाहिँ ट्राफिक प्रहरी चाहिँ बस्छ, तर उनीहरूले चाहिँ दुःख दिनका लागि मात्रै, आम्दानी गर्नका लागि मात्रै उनीहरूले दुःख दिन्छन् व्यवसायीहरूलाई भन्ने आरोप पनि खेप्दै आउनु भएको छ। यसमा चाहिँ के भन्नुहुन्छ? होइन, अब यस्तो हुन्छ, अब हाम्रो ट्राफिक प्रहरीहरूको हाम्रो कस्तो हुन्छ भन्दा कुनै पनि काम गर्दाखेरि मान्छेलाई पक्कै पनि कारबाहीमा पर्दाखेरि पक्कै पनि दुःख लाग्छ। अब आफूले गरेको गल्तीहरूलाई चाहिँ हामी मानवीय स्वभाव के हुन्छ भन्दा हामीले कुनै गल्तीहरू गरिन्छ, हामीले कुनै मिस्टेकहरू गरिन्छ भने त्यो कुराहरू हामीले रियलाइज गरिन्न कि, अनि त्यो रियाक्सन पछिको जुन कारबाही गर्ने प्रक्रिया अथवा चाहिँ अरूको उसलाई मात्रै हेरिन्छ। अब पक्कै पनि हो कतिपय कुराहरूमा चाहिँ सबै प्रहरीले चाहिँ सबै व्यवहारहरू राम्रो गर्छ, सबै कुराहरू गर्छ भन्ने कुरा त पक्कै पनि हुन्न। कोही कुराहरूले चाहिँ व्यवहारमा चाहिँ केही कुराहरू गर्लान्, आफ्नो ठाउँमा छ, अथवा नराम्रो व्यवहारहरू गर्लान्। होइन, कतिपय कुराहरू चाहिँ म कार्यालय प्रमुख भएको हिसाबले चाहिँ पाउँदाखेरि व्यवहार जनताहरूसँग बोल्ने व्यवहारहरू राम्रो भएन भन्ने किसिमका फिडब्याकहरू पनि आउँथे। त्यसलाई चाहिँ अब मैले चाहिँ के गर्छु भन्दाखेरि व्यवहारको कुरामा राम्रो गर्ने तर कानुन बमोजिम कुराहरूमा चाहिँ नगर्ने र आफू चाहिँ नचुक्ने कुराहरू चाहिँ गरेर चाहिँ काम गर्नुपर्छ भन्ने छ। मलाई लाग्छ म जब यहाँ आइसके पश्चात मैले चाहिँ त्यो किसिमको कुराहरू चाहिँ कसरी गरे छैन, त गऱ्यो भने पनि म चाहिँ उनीहरूलाई कानुन बमोजिम हाम्रो विभागीय रूपमा चाहिँ कसरी के हुन्छ त्यो कारबाहीहरू गर्छु, अनुशासित बनाउँछु। र त्यसको लागि चाहिँ विभिन्न बारम्बार रूपमा चाहिँ ब्रिफिङहरू गर्ने, काउन्सिलिङहरू गर्ने, उनीहरूलाई सिकाउने, उनीहरूलाई चाहिँ भनौँ न एक हिसाबले प्रोफेसनल व्यावसायिक रूप कसरी बन्ने भन्ने किसिमको काउन्सिलिङहरू चाहिँ गरिरहेको हुन्छ। जस्तो मापदण्डभन्दा बढी भार बोकेका गाडीहरू कारबाही गर्ने भन्ने खालको तपाईँहरूको नीति नियमै छ, तर कतिपय तपाईँ अन्डरका ट्राफिक प्रहरीहरूले चाहिँ उनीहरूलाई मिलेमतोमा छोड्ने गरेको भन्ने खालका आरोपहरू त छन् नि? होइन, अब त्यो कुरा त कस्तो हुन्छ भन्दाखेरि अब कानुन बमोजिम कारबाही गरिदियो, कारबाही गरेर गएपछि त अब त्यसलाई राखेर मात्रै औचित्य हुँदैन। अब हामीले कानुन बमोजिम कस्तो छ भन्दा कुनै पनि ट्राफिक जरिवाना तिर्ने लगाउने हुन्छ। हाम्रो कस्तो भन्दा ट्राफिकका विभिन्न उसमा चाहिँ गल्तीहरू भयो भने 500 हुन्छ 1500सम्म जरिवाना भन्ने हुन्छ। त्यसमा चाहिँ त्यसको ग्राभिटी अथवा कस्तो किसिमको चाहिँ गल्ती छ त्यसको हेरेर चाहिँ कारबाही गरेर चाहिँ हामीले कतिपय अवस्थामा फेरि चाहिँ कागजपत्र लिएर छोड्नुपर्ने अवस्थाहरू हुन्छ। किन भन्दा कारबाहीको लागि चाहिँ त पक्कै पनि त्यो रकमहरू दिनुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ हुन्छ। अब अर्को कुरा गलत इन्टरप्रिटेसनमा कसरी हुन्छ जस्तो लाग्छ भन्दाखेरि हामीले जुन राजस्वको लागि चाहिँ त्यो काटिएको हुन्छ 500 रुपियाँ, 1000 रुपियाँ, 1500 रुपियाँ, त्यो कुराहरू चाहिँ ट्राफिकले गोजीमा राख्यो भन्ने कुरा नितान्त ट्राफिकको वास्तवमा अन्य राजस्व उठाउने काम ट्राफिकको पनि होइन, तर एउटा पार्टमा के भन्दा कारबाही गर्दाखेरि त्यो किसिमको कुराहरू हो। होइन, तपाईँले भने जस्तो रसिदै दिएर गरेको कुरालाई त नभनिएला होइन, तर रसिदै नदिकन राखिएको त गोजीमा राखिएको हो नि त? होइन, त्यस्तो कुराहरू पक्कै पनि छैन होला। त्यो कुराहरू छ भने त मैले त्यसलाई चाहिँ विभागीय रूपमा कारबाही गरिदिन्छु, कुनै हिसाबले चाहिँ कारबाही गरिरहेको छु। मैले त्यो कुराहरू त स्पष्ट रूपमा कारबाही बिना त हुँदै हुँदैन। अब कतिपय कुरा व्यावहारिकताको हिसाबले अब हेरिदिनेलाई त्यसलाई छोडिदिउँ त अर्को चाहिँ सम्झाएर गरिदिउँ भन्ने कुराहरू चाहिँ होलान्, तर चाहिँ प्रहरीले चाहिँ कुनै किसिमको चाहिँ बदमासी गरेर चाहिँ गरेको छ र मसम्म त्यो कुराहरू आएको छ भने म पक्कै पनि कानुन बमोजिम विभागीय कारबाहीहरू गरिरहेको छु। अब वीरगञ्ज व्यवस्थित बन्यो र बन्ने भयो र ट्राफिक व्यवस्थापन पनि चुस्त बन्ने भयो भनेर यहाँका नागरिकले आशा गर्दा हुन्छ त्यसो भए?
हजुर पक्कै पनि हुन्छ हजुर, त्यसको लागि चाहिँ म लागिरहेको छु भनौँ। तर कमलजी जस्तै कि विगतको अभियानलाई हेर्ने हो भने चाहिँ के भनिन्छ भन्दाखेरि अभियान सुरु हुन्छ तर कडा कारबाही नगरेको कारणले गर्दाखेरि चाहिँ फितलो छोडिदिएको कारणले गर्दाखेरि अभियान सञ्चालन हुँदैसम्म चाहिँ केही हदसम्म त अलिकति देखावटी हुन्छ, तर त्यसपछि फेरि जस्ताको तस्तै हुन्छ। यो चाहिँ कारबाही नभएर हो, कडा कारबाही हुनुपर्छ भन्ने कुरा पनि आउँछ। के छ अबको अभियानमा चाहिँ, यो अभियानमा अब वीरगञ्जको लागि हो, वीरगञ्जवासीको लागि हो, यदि कसैले अटेर गरे भने चाहिँ उनीहरूलाई कडा कारबाही हुन्छ? होइन पक्कै पनि हुन्छ। यदि कानुन विपरीतका कुराहरू केही पनि गर्यो भने त कारबाही भइहाल्छ। अनि अर्को कुरा कस्तो भन्दा कारबाही मात्रै अप्सन पनि होइन, मान्छेहरूलाई कस्तो हुन्छ भन्दा सचेतना कति मान्छेहरूलाई जानकारी नभएर भएका गल्तीहरू पनि हुन सक्छन् त्यस्तो कुरामा, अथवा कसैलाई के जस्तो भनौँ न नो पार्किङ भनेर चाहिँ भनेका कुराहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ कसैलाई जानकारी नभइकन चाहिँ मिस्टेकली कुनै चाहिँ गुड फेथमा भएर पनि त्यत्तिकै राखिरहेको हुन सक्छन्। त्यो बेलामा हामीले कारबाही मात्रै अप्सन हो भन्ने कुराहरू हुन्न, त्यस्ता व्यवहारिकता कुराहरूलाई नै हेर्ने। तर यदि जानी कुनै किसिमको चाहिँ गल्ती गरेछन् भने त्यसलाई कानुन बमोजिम कडा कारबाही चाहिँ गर्नै पर्छ। हस् कमलजी, हामी कार्यक्रमको एकदमै अन्तमा छौँ र जाँदा जाँदै के भन्न चाहनुहुन्छ? अब जाँदा के भन्न चाहन्छु भन्दाखेरि पक्कै पनि यो हामीले जुन गर्न खोजिरहेको छ, व्यवस्थित वीरगञ्ज बनाउन लागिरहेको छ, यो पक्कै पनि वीरगञ्जवासीहरूलाई नै राम्रो होस्, अथवा वीरगञ्जलाई सुन्दर बनाऊँ, व्यवस्थित बनाऊँ, सुरक्षित बनाऊँ र ट्राफिक व्यवस्थापन गरौँ, अथवा सम्पूर्ण बजार व्यवस्थापन गर्ने अभियान हो यो। पक्कै पनि मलाई लाग्छ सम्पूर्ण कुराहरूलाई यदि कुनै किसिमको सुझावहरू छन् अथवा चाहिँ नकारात्मक पक्षहरू केही छन् भन्ने चाहिँ त्यो कुराहरू चाहिँ प्लिज हामीहरूलाई चाहिँ दियो भने हामी त्यसलाई करेक्सनमा जानेछौँ। र सम्पूर्ण सबैजनालाई चाहिँ हामीसँग साथमा रहेर अब सामाजिक सङ्घ संस्थाहरू, विभिन्न निकायहरू, सरकारवाला निकायहरू, पक्षहरूले, नागरिक समाजहरूले जुन चाहिँ साथ दिनुभएको छ यसलाई निरन्तरता दिँदै जानको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। साथै यदि हामीले गर्दाखेरि कुनै किसिमको कमी कमजोरी छ भने, किन भन्दा पक्कै पनि हामीले यो चाहिँ सकारात्मक सोचको लागि अथवा चाहिँ भनौँ न कुनै गुड फेथको लागि र व्यवस्थित बनाऊ भनेर नै गरिएको अभियान हो र यसमा चाहिँ सबैको साथ मिल्नेछ र हामीहरूसँग चाहिँ हातेमालो गरेर चाहिँ व्यवस्थित वीरगञ्ज बनाउनको लागि चाहिँ आउनुहुन्छ भन्ने चाहिँ आशा गर्छु र आउनको लागि पनि अपिल गर्छु। र साथै कुनै किसिमको चाहिँ सुझावहरू छन् भने आएर चाहिँ हाम्रो चाहिँ अफिसमा आएर अथवा कुनै ठाउँबाट फोनबाट कुनैबाट चाहिँ सुझाव दिनुभयो भने पक्कै पनि हाम्रो चाहिँ मिस्टेकहरूलाई चाहिँ सुधार्ने पनि मौका हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु। हस्, यहाँको समयको लागि यहाँलाई धन्यवाद छ। हजुर, थ्याङ्क यू। हजुर, हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रमुख कमल राज पण्डित। र अहिले चाहिँ वीरगञ्जमा व्यवस्थित वीरगञ्ज अभियान फेरि सुरु भएको छ र जुन घण्टाघरदेखि मास्थानको क्षेत्रमा बिचमा डिभाइडर पनि राखिएको छ, किनभने अहिले लकडाउनको बेला त अलि ट्राफिक त्यस्तो भिडभाड देखिएको छैन। तर केही समय अगाडिलाई यदि सम्झिने हो भने त यो 5-6 बजेको यो आसपास इभिनिङको टाइममा त घण्टाघरबाट मास्थान पुग्नको लागि 1 घण्टा जति कम्तीमा पनि त्यहाँ चाहिँ दिनुपर्ने हुन्थ्यो। र व्यवस्थित वीरगञ्ज अभियान यो सम्पूर्ण वीरगञ्जवासीको लागि हो, यो हाम्रो अभियान भनेर चाहिँ सबजना जुट्नको लागि पनि आवश्यक देखिन्छ। कार्यक्रम समय संवादको साथमा हुनुहुन्छ, कार्यक्रम सुन्दै गर्नुहोला। यति बेला भने जान्छौँ हामी छोटो यो विश्रामतर्फ। रेडियो सान्वी 96.4। आफ्टर एसई के पढ्ने? खै के पढ्ने? एजुकेसनमा कन्फ्युजन, त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग। व्हाट्स अबाउट टेक्निकल एजुकेसन? टेक्निकल एजुकेसन स्वदेश वा विदेश जहाँ कहीं रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा। विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट बीआईटी कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौँ। वीरगञ्ज इन्स्टिट्युट अफ टेक्नोलोजी बीआईटीमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, त्यस्तै डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङ र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स, साथै महिला विद्यार्थीहरूका लागि विशेष स्कलरशिप। फर मोर डिटेल्स वीरगञ्ज इन्स्टिट्युट अफ टेक्नोलोजी, चिनीमिल आवास क्षेत्र अगाडि वीरगञ्ज। फोन 051 52 80 20 र मोबाइल नम्बर 98 029 46 076। के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्। घरै बसी अर्डर दिनुहोस्, तपाईँ कहाँ हामी उपलब्ध गराउँछौँ तपाईँको सामग्री। मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा। जापानिज प्रविधिको मल्टिकलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ। महत्त्वपूर्ण कुरा, तपाईँको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी। विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै
छपाई, भित्ते क्यालेन्डर, टेबल क्यालेन्डर, पोस्टर, प्याम्पलेट, पत्रपत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ। यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, टोकन अफ लभ, टी सर्ट, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भौचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ। जानकारीका लागि मध्य नेपाल मिडिया प्राइभेट लिमिटेड, पानीट्याङ्की वीरगञ्ज। फोन नम्बर 051 526 235, मोबाइल नम्बर 98 111 073 87। सम्पूर्ण सामुदायिक विद्यालयका अभिभावकज्यूहरूको लागि सूचना। यस वीरगञ्ज महानगरपालिका अन्तर्गतका सम्पूर्ण सामुदायिक विद्यालयका बालबालिकाहरूको अभिभावकज्यूहरू सम्बन्धित विद्यालयमा स्वयं उपस्थित भई आफ्नो बालबालिकाहरूको लागि निशुल्क पाठ्यपुस्तक बुझिलिनु हुन यो सूचना प्रसारण गरिएको छ। वीरगञ्ज महानगरपालिका नगर कार्यपालिकाको कार्यालय। हामी खोज्छौं लुकेका सत्य, खोतल्छौं सबैतिरका तथ्य अनि उजागर गर्छौं निष्पक्ष भएर तपाईको सुसूचित हुने अधिकारका लागि। सत्य तथ्य र निष्पक्ष सूचनाको संवाहक समाचार सङ्गालो प्रत्येक दिन साँझ 6 बजे मात्र रेडियो सान्वी 96.4 मेगाहर्जमा। ओह, फलनवा की बेटी तो विदेश से आयल रहे, कोरोना तो पक्के लेके आयल हुई, ओकरा के गांव से निकाले पड़ी। हाँ हाँ, राखे ही के ना चाहिए। हमरो तो डर लागेला, हमरो तो एवरा साथ चाहिए। काहे हमरा के चींची दूर दूर कर रहल बड़ा लोगन। सोची त हमनिए के लोग से केहू ऐसन खराब बात कही तो कैसन लागी? पक्के खराब आ पीड़ादायी लागी। महामारी कबो बाजा बजावत ना आवेला, उ कब केकरा के दुख देवे के बा ई ना सोचेला। परदेश से लौटल लोग द्वारा चढ़ल हवाई जहाज वा कौनो भीड़ भाड़ में मिलल आदमी से घुल मिल भइला के चलते कोरोना लागे की शंका सब हमनी के मन में उठल हो सकेला। उहे डर से हमनी के कहीं आपन व्यवहार के दुर्व्यवहार में तो नहीं ले जात बानी जा। याद राखी, महामारी के बखत घृणा ना, सहयोग आ सद्भाव के जरूरी होला। जिल्ला प्रहरी कार्यालय पर्सा के सहकार्य में जनहित में जारी सन्देश। यस संकटको बेलामा कोरोना विरुद्धको लडाईँमा अग्रपन्थीमा खटिने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अत्यावश्यक सेवा प्रदायक कर्मचारी, सेवा ढुवानीकर्ता, सरसफाई कर्मचारी लगायतको सम्मान व्यक्त गर्दछौँ। रेडियो सान्वी सम्पूर्ण परिवार। Birgans College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077. 100% सम्म स्कलरशिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त बिरगन्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ। अनलाइन फर्म www.birganscollege.com अथवा बिरगन्ज कलेज प्राइभेट लिमिटेड को एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ। सुविधा सम्पन्न यस बिरगन्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कशप र इन्डस्ट्रियल टुरको फ्यासिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको। रेगुलर इन्टरनल इभ्यालुएसन एक्जामिनेसन, वेल क्वालिफाइड र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्टको ग्यारेन्टी। मर्निङ डे र इभिनिङ शिफ्टमा कक्षा सञ्चालन हुँदैछ। संस्कार सहितको शिक्षाका लागि सम्पर्क बिरगन्ज कलेज प्राली, श्रीपुर 11 बिरगन्ज। सम्पर्क नम्बर 051 53 43 60, मोबाइल नम्बर 98550 26 705 र 98550 28 388। नमस्कार, म गायक सञ्जु अमाते। तपाईँ अहिले सुन्दै हुनुहुन्छ गाउँ सहर गुन्जाउने रेडियो, रेडियो शान्ति 96.4 मेगाहर्ज। बिरगन्ज घुमी हुनेछौ तिमी सारै दङ्गा। पुनः स्वागत छ रेडियो सान्वी 96.4 मेगाहर्जमा। कार्यक्रम समय संवाद सुन्दै हुनुहुन्छ र विभिन्न समसामयिक विषयहरूमा हामी चर्चा परिचर्चा गर्छौँ। भर्खरै हामीले व्यवस्थित बिरगन्ज यो अभियान सुरु भएको छ, यसै बारेमा यहाँहरूमा आज हामीले जानकारी प्रस्तुत गर्यौँ। यो सँगसँगै अब जनकपुरमा आज प्रदर्शन भयो। दलित अगुवाहरूले प्रदर्शन गरी दलित सङ्घर्ष समितिको अगुवाईमा जुन प्रदर्शन भयो त्यसमा प्रहरीले तितर बितर पार्न अश्रु ग्याससँगै लाठी प्रहार गरियो। केही घाइते भएका छन् र केहीलाई नियन्त्रणमा पनि लिएको छ, जसमा सञ्चारकर्मी बिपी शाह पनि नियन्त्रणमा परेका छन्, प्रहरीको नियन्त्रणमा छन् उनी पनि। र केही समय अघि आइसोलेसनमा ज्यान गुमाएका, कोरोना उपचारका लागि आइसोलेसनमा राखिएका व्यक्ति जो राजु सदा थिए, उनी
छटपटिएर ज्यान गुमाउन पर्यो, राखिएको अस्पतालमै राख्दै पनि उनको उपचार गर्न कोही चिकित्सक पनि तयार भएन, अगाडि बढेन र उनको निधन भयो छटपटिँदै। यो सँगसँगै प्रहरी हिरासतमा रहेका शम्भु सदा पनि उनले प्राण त्याग गर्नु परेको अवस्था रह्यो। त्यो दुवै घटनालाई लिएर जुन उनीहरूको न्यायका लागि भन्दै दलित सङ्घर्ष समितिको अगुवाईमा आज प्रदर्शन भएको थियो। त्यो प्रदर्शनमा चाहिँ प्रहरीले हस्तक्षेप गर्यो, शान्तिपूर्ण प्रदर्शनलाई पनि प्रहरीले हस्तक्षेप गर्यो। सत्तामा रहेकाहरूले यस्ता प्रदर्शन, सत्तालाई जुन तरिकाले माग गरिएको छ, न्यायको माग गर्दै गरिएका शान्तिपूर्ण प्रदर्शनमा हस्तक्षेप हुन थालेको छ विभिन्न ठाउँमा र यही विषयमा रहेर आज विशेषतः हामी कुरा गर्छौँ। र हामीसँग यही विषयमा कुराकानी गर्नका लागि एकजना पत्रकार हुनुहुन्छ र दलित अगुवा पनि हुनुहुन्छ। हाम्रो टेलिफोन सम्पर्कमा यति बेला हुनुहुन्छ ब्रिजलाल पासवान। ब्रिजलालजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। एकजनाले आइसोलेसनमा उपचार नपाएर छटपटाएर ज्यान गुमाउनु पर्यो र एकजनाले चाहिँ हिरासतमै झुन्डिएको अथवा मृत फेला परेका छन् र दुईजना नै एउटा युवा दलित समुदायका छन्। उनीहरूले एकजनाले चाहिँ उपचार नपाउनु, अर्कोले चाहिँ जुन हिरासतमै मृत्यु अवस्थामा फेला पर्नु र त्यसपछि चाहिँ केही पनि काम कारबाही अगाडि नबढ्नु र त्यसको चाहिँ के कारणले भयो त्यो पनि त्यहाँ चाहिँ प्रस्तुत गर्न नसक्नु, यो चाहिँ दुईजना युवाहरू चाहिँ दलित समुदायकै भएर यस्तो भएको? एकदम राज्य दलित समुदायप्रति जिम्मेवार छ। राज्यले जुन दायित्व निर्वाह गर्नुपर्ने हो त्यो दायित्वबाट विमुख छ। खास गरी दलितलाई हेर्ने दृष्टिकोण जुन पुरानो छ, त्योदेखि हेर्ने जुन दृष्टिकोण छ, त्यो दृष्टिकोणमा परिवर्तन नआएकै कारण त्यो हामीले अनुभूति नगरेको हो र त्यो अनुभव आजसम्म पनि दलितले नगरेकै कारण यस्ता घटनाहरू निरन्तर घटिरहेको छ। हामीले त्यसलाई पुनरावृत्तिको रूपमा लिएका छौँ। जस्तो हाम्रो संविधानले पनि कसैमाथि विभेद गरिने छैन जात जातिकै आधारमा भनेर पूर्ण ग्यारेन्टी गरिरहँदा पनि यस्ता घटनाहरू किन दोहोरिन्छन्, तपाईँलाई चाहिँ के लाग्छ? यो घटना दोहोरिनुमा पनि दोषी के मामिलामा छ भने संविधानमा अथवा कानुनमा मात्रै राज्य आफूले निर्वाह गरेको दायित्वबाट पन्किने अवस्था रह्यो। खास गरी जुन खालका ऐन कानुनहरू दलितहरूको सवालमा जातीय विभेदका शिकारहरूमा पर्नेहरूलाई जुन जातीय विभेद सम्बन्धी कानुन बनेको छ, त्यो कानुन कार्यान्वयनको सवालमा राज्य जुन खालको जिम्मेवार भूमिका निर्वाह पर्ने हो त्यो खालको जिम्मेवार भूमिका ननिर्वाह गरेका कारण अझै पनि त्यो कानुनहरूले पूर्णता पाइसकेका छ र पूर्ण रूपले त्यो कार्यान्वयनको अवस्थामा नरहेका कारण त्यो कानुनहरूले खासै महत्त्व राखिरहेका छैनन्। जस्तो संविधानकै धारा 18ले पनि समानताको हक प्रदान गरेको छ, सबै समान हुन्, सबैलाई समान हक अधिकार प्रतिस्थापन गरिएको छ भनिएको छ, तर व्यवहारमा चाहिँ त्यस्तो लागू हुन सकेन। यसको कारण चाहिँ पुरातनवादी सोच नै अझैसम्म पनि हाबी नै छ भनेर देखायो नि है। एकदम तपाईँले भनेकै जस्तै हो। राज्यले कानुन बनाएर आफ्नो दायित्वबाट पन्चिने काम मात्रै गरेको छ। कानुन बनाइदिएर मात्रै समस्याको समाधान हुन्छ भने राज्यले बुझेको, तर कानुन बनाएर यी कानुनहरूलाई कार्यान्वयन गराएर साँचो अर्थमा ती समुदायको मुक्तिका निम्ति काम गर्नुपर्छ भने त्यो खालको काम अहिले राज्यले गरिसकेको छैन। तपाईँ समानताको हक सम्बन्धी धारा समेत उल्लेख गर्नुभयो। समानताको हक सम्बन्धी धाराहरू ल्याइदिँदैमा समस्याको समाधान हुन्छ भने राज्यले त्यसरी सोचेको छ भने त्यो समस्याको समाधान होइन। राज्य साँचो अर्थमा यो हाम्रो समाजमा रहेका विभेदले सिङ्गो नेपाली समाजलाई दूषित पारेको छ, सिङ्गो नेपाली समाजलाई यो संसारमा बदनाम गरेको छ भन्ने खालले कन्सेप्टहरू तयार गरेर यो दलित समुदायको मुक्तिका निम्ति लागिदिएको भए, दलितमाथि हुने खालका नाना थरीका विभेदहरूको सवालमा गम्भीर भइदिएको भए सायद यो अवस्थाहरू निर्माण हुन्थ्यो। जस्तो ऐन नियम कानुनको कुरा दस्तावेजहरू पल्टाउने हो भने कहीँ पनि विभेद छैन, तर कार्यान्वयन पक्षमा आइपुग्दाखेरि विभेद देखियो। यो भनेको चाहिँ हाम्रो तल्लो तहको जो कार्यान्वयन गर्छन् उनीहरूको फितलो व्यवस्थापनले हो कि पुरै सिस्टम नै त्यस्तै छ? तपाईँले चाहिँ के पाउनु भएको छ? मैले पुरै सिस्टम नै त्यस्तो छ, मैले त्यसरी बुझेको छु, मैले त्यसरी अनुभूति गरेका छु। अब खास गरी राज्यको चरित्र कस्तो छ भने राज्यकै चरित्र दलितमाथि विभेद हुनु हुँदैन भन्ने किसिमका कानुनी रूपले प्रावधानहरू ल्यायो, तर जुन ढङ्गले कानुनी प्रावधानहरूलाई इमान्दारिताका साथ यो समुदायसम्म पुर्याउनका निम्ति पहल गर्नुपर्ने त्यो खालको पहल गरिसकेको छैन। र खास गरी जुन स्थानीय स्तरमा कस्तो छ, हिजो जुन सदियौँदेखि यी समुदायहरूको खासै महत्त्व छैन, यी समुदायका जसरी हामीले हेला गर्दै आएका छौँ, जसरी शोषण गर्दै आएका छौँ, जसरी दमन गर्दै आएका छौँ, आज पनि त्यही अवस्थामा रहिरहनुपर्छ भन्ने खालका पुरातनवादी चिन्तन अझै पनि
हामी दलित अगुवा तथा सञ्चारकर्मी ब्रिजलाल पासवानसँग कुराकानी गरिरहेका छौँ र उहाँसँग विशेषतः यो दलित मुक्तिका सवालमा कुराकानी भइराखेको छ र अहिले जनकपुरमा जुन घटना भएको छ दलित सङ्घर्ष समितिको अगुवाईमा जुन आज प्रदर्शन भएको थियो त्यो प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दै अश्रु ग्यास प्रहार गर्नुका साथै लाठी प्रहार गरेर केही व्यक्तिलाई घाइते पनि बनाएको छ, केही प्रदर्शनकारी घाइते भएका छन्, केही नियन्त्रणमा छन्, साथै सञ्चारकर्मी पनि एकजना बिपी शाह नियन्त्रणमा छन्। उनीहरूको तत्काल रिहाई हुनु पर्यो भन्ने खालका मागहरू पनि उठिरहेको छ। हामी यति बेला दलित अगुवा ब्रिजलाल पासवानसँग कुराकानी गरिरहेको अवस्था छ। हेमन्त ब्रिजलालजी, हजुर, जस्तै कि आज जुन जनकपुरको घटनाको कुरा गरौँ र राजु र शम्भुको मृत्युको सम्बन्धमा छानबिन गरेर चाहिँ दोषीलाई कारवाही गर्नुपर्छ है भन्ने यो मागसहित जुन आन्दोलन गरिएको चाहिँ शान्तिपूर्ण आन्दोलनलाई पनि जुन चाहिँ दलित सङ्घर्ष समितिको अगुवाईमा भएको थियो, यसलाई चाहिँ प्रहरीले चाहिँ बल प्रयोग गरेर पनि त्यो आन्दोलनलाई चाहिँ बिथोल्ने प्रयास गरेको छ। अब भोलिको दिनमा चाहिँ यसले कस्तो अवस्था सृजना गर्न सक्छ र यसलाई तपाईँहरूले कसरी हेर्नुभएको छ? यहाँ सहजले के बुझ्नुपर्ने हो भने हामीले जहाँ दमन हुन्छ त्यहाँ प्रतिकार हुन्छ, जहाँ दमन हुन्छ त्यहाँ आन्दोलन हुन्छ, जहाँ दमन हुन्छ त्यहाँ राज्यको विरुद्ध आम जनता खनिन्छ। त्यसरी नै जसरी दलित समुदायले आफ्नो अधिकारका निम्ति अथवा आफैमाथि भएका तमाम खालका विभेदहरूको खिलाफ शान्तिपूर्ण आन्दोलन गरिरहेको बखत यदि राज्यले त्यस्तो प्रहरी लगाएर धपाउन खोजेको छ भने यो राज्यको गलत रवैया हो। यो राज्यको गलत रवैयाका बरखिलाफ देशव्यापी दलितहरूमाथि हुने खालका विभेदहरूका बरखिलाफ आन्दोलन हुन्छ। यसमा ढुकाउनु जस्तो योभन्दा अगाडि पश्चिममा पनि त्यस्तै घटना भयो, त्यहाँ पनि एकजना 4-5 जनाको सामूहिक हत्या जस्तै भयो। त्यो पनि अहिले धेरै ठाउँमा काठमाडौँ लगायतका ठाउँमा प्रदर्शन पनि भए। अहिले केही मत्थर भएको हो त्यो घटना? मत्थर भएको होइन। म सर्वप्रथम तपाईँले सुरुमै भने राज्यको चरित्रले कस्तो भन्छ भने दलितमाथि हुने खालका विभेदहरूको सवालमा दलितले कुरा उठाइदिँदा राज्य स्वयंले ढाकछोप गर्ने सवालमा सक्रिय देखिया छ। यदि राज्यले यसरी दलितमाथि हुने खालका विभेदहरू, दलितमाथि हुने तमाम खालका विभेदहरूको बरखिलाफ दलित समुदायले आन्दोलन गर्दाखेरि भने सिङ्गो राज्य संयन्त्र लगाएर अथवा गृह प्रशासनलाई लगाएर पिटेर धपाएर यो आन्दोलन दबाउन खोजेको यथार्थ हामीले देखिसक्यौँ। यो यथार्थलाई देखिरहँदा पनि अब माने राज्य हाम्रा पक्षमा छ अथवा राज्यले दलित समुदायको माने समस्याहरूलाई सम्बोधन गर्छ भने ठुलो हेरेर बस्ने अवस्था म देख्दिनँ। यसका बरखिलाफ लाग्नै पर्छ र यसका बरखिलाफ लागिरहनका निम्ति सबै आम दलित समुदाय अब स्वयंस्फूर्त ढङ्गले यस्ता खालका विरोधका बरखिलाफ सडकमा ओर्लिनुपर्छ भन्ने आवश्यकता म देख्छु। जस्तो दलित अगुवाहरू, दलित सङ्घर्ष समिति, दलित अगुवा लगायतका यो तपाईँहरूको जुन पहल छ त्यो पहलमा पनि केही कमी भएर यस्ता घटनाहरू चाहिँ फेरि दोहोरिने हो कि के भइराखेको हो खास चाहिँ? एकदम तपाईँले भनेको जस्तै जुन खालले दलित समुदायका प्रतिनिधित्व गरिरहेको दलित समुदायबाट प्रतिनिधित्व गरेर राज्यका संयन्त्रमा स्थापित भएका दलित अगुवाहरूले साँचो अर्थमा इमान्दारिताका साथ दलितमाथि हुने खालका माने दलितमाथि हुने विभिन्न खालका विभेदहरूको सवालमा इमान्दारिताका साथ पहल गरिदिएको भए सायद यो अवस्था आउँथेन। म त के देख्छु भने खास गरी दलित अगुवाहरू अथवा दलितका नाममा राजनीतिमा स्थापित भएका दलित नेताहरू आज दलीय व्यवस्थाबाट अभ्यस्त नभइदिएको भए सिङ्गो मैले यो दलित समुदायमाथि विभेद भइरहँदा पनि दलका मुख ताक्ने अथवा आफ्ना दलले भोलिका दिनमा यसरी मैले आवाज उठाइदिँदा मेरो दलले मलाई कारवाही गरिदिला अथवा मेरो दलले मेरो विभिन्न पाउने अवसरहरू खोज्देला भन्ने खालका सोचको विकास नभइदिएको भए सिङ्गो मने दलित समुदायका निम्ति उहाँहरूले राजनीति गरिरहेको भए आज यो अवस्था आउने थिएन। म यसमा तपाईँहरूको कुरासँग सहमत छु। तर जो दलीय अवस्थामा दलीय व्यवस्था अभ्यस्त छन्, जो दलीय व्यवस्थाका मुख ताकेर अब दलित समुदायमाथि हुने खालका अपमानका सवालमा पनि बोल्दैनन्, अब तिनीहरू यदि बोल्दैनन् भने पनि केही छैन। तर स्वयंस्फूर्त ढङ्गले पोलिटिकली लाभ लिने नलिने भन्दा पनि खास गरी दलित समुदायको उन्मुक्ति हुनुपर्छ, दलित समुदायमाथि हुने खालका विभेदहरूको पर्खिलाफ हामी लाग्नुपर्छ भन्ने स्वयंस्फूर्त आन्दोलन गर्ने सवालमा पनि थुप्रै दलित अगुवाहरू लागि पर्नु भएको छ। आन्दोलन चरम रूपले अगाडि बढ्छ। बिरलालजी, जस्तै तपाईँले भनेको अनुसार त दलित समुदायका व्यक्तिहरूले नै दलितको हक अधिकारलाई दबाउने अथवा पछाडि पार्ने कामहरू भइरहेको छ। यस्तै हुने हो भने त दलितले कहिले अधिकार पाउँछन्, कहिले चाहिँ एकदमै जुन अहिले समानताका कुराहरू आउँछन् त्यो चाहिँ कहिले हासिल गर्छन्? त्यसो भए एकदम तपाईँले भनेकै जस्तो कस्तो छ। मैले भने दलितकै नाममा राजनीति गर्नेदेखि लिएर तमाम खालका अवसरहरू लिनेहरूले दलितका
साँचो भने पीडाहरूलाई नउठाइदिने अवस्था छ। म त के देख्छु भने पहिले तमाम खालका जुन विभेदहरूका बर्खिलाप आन्दोलन चलिरहेको छ त्यो आन्दोलनका बर्खिलाप हामी लागौँ र एक खालका एक चरणको आन्दोलन हामी आफ्नै दलितभित्र पनि गर्नुपर्ने अवस्था छ। जो दलितको नाममा सदैव आफूलाई राजनीतिमा स्थापित गरिरहेका छन् तर दलितमाथि हुने खालका विभेदका सवालमा उनीहरू कुञ्चित खुट्टा कमाइरहेको म देख्छु। किनभने उनीहरूको मूल उद्देश्य र मूलभूत आशय के हो भने दलितको नाममा राजनीति गर्ने र राजनीतिमा आफूलाई स्थापित गर्ने मूल आशयका साथ लागेकाहरूका बर्खिलाप हामी लाग्नुपर्छ र त्यसका निम्ति एकजना आन्दोलनै गर्नु पर्ला। हाम्रै भित्र पनि सुधार गर्नुपर्ने खालका अवस्था म देख्छु। ब्रिजलालजी, जस्तो तपाईँहरूले भने जस्तै केही व्यक्तिहरू जो राजनीतिमा छन्, राजनीतिक केन्द्रमा बसिरहेका छन्, उनीहरूलाई चाहिँ तपाईँहरूले यो जुन समस्याहरू चाहिँ सुनाउनु हुँदैन, सुनाउँदाखेरि चाहिँ प्रतिक्रिया के पाउनुहुन्छ उनीहरूको जो दलित अगुवा जो राजनीतिमा सक्रिय छन्? मैले तपाईँले यो सवालमा सुरुमै भने जो दलीय व्यवस्थामा अभ्यास छन्, जो आफ्ना दलका मुख ताकेर दलित समुदायको हितका कामहरू गर्दैनन्, दलले मेरो के भन्छ भोलि मलाई या दलितको सवाल मैले इमान्दारिताका साथ बोल्ने भने मेरो दलले मलाई कारवाही गर्ला भन्ने खालका मनस्थितिबाट ग्रसित भएकाहरूसँग यो समस्या सुनाएर पनि फाइदा म देख्दिनँ। होइन, सुनाउँदाखेरि चाहिँ के भन्छन् भन्न खोजेको मात्रै हो। सुनाउँदा त मिठै कुरा गर्छन्, सुनाउँदा त मिठा कुरा गर्छन्। होइन, यो दलित साथ भएका अन्याय हो, यो अन्यायका विरुद्ध हामी तपाईँ सबै लाग्नुपर्छ भन्ने खालका मिठा भाषणहरू सुनाउँछन् तर इमान्दारिताका साथ चाहिँ प्रस्तुत हुँदैन। अब कहिलेसम्म चाहिँ यसरी सङ्घर्ष गर्ने ऐन नियम कानुन हुँदाहुँदै पनि त्यो अधिकारबाट कहिलेसम्म वञ्चित भइरहने, कहिलेसम्म तपाईँहरूको सङ्घर्ष चलिरहने त? अब यस्तो स्पष्ट के छ भने सङ्घर्षको कुनै सीमा हुँदैन। अब आजैका आजै सङ्घर्ष गर्दा भोलि नै परिणाम आउँछ भने भन्न सकिँदैन दिनका साथ, तर सङ्घर्ष चाहिँ जारी राखिन्छ। सङ्घर्ष जारी राख्ने सवालमा राज्यबाट हुने सबै दमनका बर्खिलाप लागिन्छ र राज्यले जुन खालका हाम्रा समुदायप्रति जुन कुआस्था देखाइरहेको छ अथवा राज्यले जुन खालका मनस्थितिका साथ यो दलित समुदायका मुक्तिका निम्ति अगाडि बढ्नुपर्ने अथवा दलितमाथि हुने खालका विभेदका सवालमा इमान्दारिताका साथ अथवा ऐन कानुनहरू कार्यान्वयनका सवालमा अगाडि बढ्नुपर्ने हो, त्यो खाल इमान्दारिताका साथ लागि नसकेको अवस्थामा र यस्ता खालका विभेदहरूको शिकार भइरहेको बेला अब इमान्दारिताका साथ लड्नुपर्छ र लडिन्छ पनि। र यो अब तपाईँले भने जस्तै ठ्याक्कै यही समयभित्र मात्र आन्दोलन गरेर समस्याको समाधान हुन्छ भने ठ्याक्कै भन्ने अवस्था छैन। जहिलेसम्म राज्यको चरित्रमा परिवर्तन आउँदैन तहिलेसम्म सङ्घर्ष गरिराख्नुपर्छ। हस् ब्रिजलालजी, यहाँको समयको लागि यहाँलाई धेरै धन्यवाद छ। ल, धन्यवाद तपाईँले पनि। उहाँ हुनुहुन्थ्यो पत्रकार र दलित अगुवा हुनुहुन्थ्यो ब्रिजलाल पासवान र जुन जनकपुरको आजको घटना जुन दुईजना राजु सदा र त्यसै गरी अर्का एकजना शम्भु सदाले चाहिँ ज्यान गुमाउनु परेको थियो। कता कता उनीहरू चाहिँ दलित नै भएर नै यसरी चाहिँ अकालमा उनीहरूले चाहिँ ज्यान गुमाउनु पर्यो भनेर भनिरहँदाखेरि आज दलित सङ्घर्ष समितिले जनकपुरमा आन्दोलन नै गरेको छ र त्यो आन्दोलनलाई चाहिँ दबाउनका लागि प्रहरीले बल प्रयोग गरेको र लाठी चार्जहरू पनि गरेका छन्, कयौँ त त्यसमा घाइते पनि भएको अवस्था छ। हो, यी विषयवस्तुलाई समेटेर आज हामीले कार्यक्रममा प्रस्तुत गऱ्यौँ र व्यवस्थित वीरगञ्ज सँगसँगै दलित अगुवाहरूको आन्दोलन र त्यसमा भइरहेको प्रगतिका बारेमा पनि कुरा गऱ्यौँ आजको श्रृङ्खलामा। नेपालको लकडाउन जुन 101औं दिनमा छौँ हामी र अहिलेसम्मको तथ्याङ्क यहाँहरूमा पस्किनु पर्दा PCR विधिबाट परीक्षण भएको सङ्ख्या 2,37,764 पुगेको छ। त्यसै गरी सङ्क्रमितको सङ्ख्या 14,519 रहेको छ। निको भएकाको सङ्ख्या 5,320 र कुल मृत्युको सङ्ख्या भने 31 पुगेको छ। र जस्तै कि काठमाडौँ उपत्यकामा पनि सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। काठमाडौँ उपत्यका मात्र नभएर चाहिँ नेपालका हरेक ठाउँमा चाहिँ सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको अवस्था छ र पछिल्लो समय लकडाउन केही खुकुलो पनि भएको छ र व्यवसायहरू बजारहरू पनि सञ्चालन भइरहेका छन्। तर पनि यस्तो अवस्थामा सबैले सचेत अथवा सतर्क रहन पनि आवश्यक छ। र कार्यक्रमको आजको निर्धारित समय सकिन लागिसकेको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। प्राविधिक मित्र अनुपलाई पनि धन्यवाद दिँदै सहकर्मी नवराजको साथमा म हेमन्त बिदा चाहन्छु। नमस्कार।